भने हाम्रो राष्ट्रको यो दुर्गति किन हुँदैछ, किन हामी चाहिने समस्यामा सङ्कटमा फस्दैछौँ भनेको, अहिले सिंहदरबारमा बस्ने मन्त्री नेताहरू मात्रै होइन, उहाँहरू तारो हुनुहुन्छ, जिम्मेवार गर्दा हामी मिडियाले हामीहरूले पनि उहाँहरूको आलोचना गर्छौँ, त्यो मात्र होइन राजनीतिको तपाईँको कमजोरी छ, हामी सबैको सामूहिक फेलियर हो। यही एयरपोर्टको भन्नु भने अहिले तपाईँहरूको यहाँ कतिपय यो चारवटा एयरपोर्ट पनि निजगढ पनि हुन्छ, निजगढ एयरपोर्टको म क्यानमा जागिरी पनि छैन, म त्यसको कन्सल्ट्यान्ट पनि होइन, निजगढमा मेरो जग्गा पनि छैन, तर मैले के भन्दै आएको छु भने जतिखेर यहाँका नेताहरू अहिले पल्टी मारेर निजगढ चाहिन्छ भन्ने नेताहरू एक थरीमा एउटा रुख त्यहाँ गर्नु पाइँदैन ल त कसरी बनाउने भन्दाखेरि पनि मैले सार्वजनिक रूपमा के भन्दै आएको छु भने निजगढ बनेन भने यो देशको समृद्धिको ढोका छैन बन्द गर्ने, म एउटा अध्यता पढाउँछु यो विषय, यातायात व्यवस्थापनको एयरपोर्ट प्लानिङको अलिकति अन्तर्राष्ट्रिय लेभलमा अनुभव पनि छ, सूचना पनि छन्, अथवाभन्दा तपाईँहरू यहाँ कतिपय पत्रकार साथीहरू पनि यहाँ सामाजिक सञ्जालमा निजगढको महिनामा एउटा म ट्विट गर्छु अनि भर्र गाली आउँछन्, यस्ता पोखरा र भैरवा चलाउन जाने छैन, निजगढ चाहियो यसलाई, पक्कै यो भूमाफिया भन्ने आउँछन्, जहाँ कि वास्तविकता के हो भने पोखरा र भैरवा एयरपोर्ट प्लानिङ हुँदै गर्दा त्यो सुरु भएको थिएन कन्स्ट्रक्सन, राज्यका केही मेरा साथीहरू इन्जिनियरिङ क्लबमा पनि हुनुहुन्थ्यो, पोलिटिसियनहरू तत्कालीन उहाँहरूलाई मैले नमो नमो गरेर हेर्नुहोस् यो दुइटै एयरपोर्ट चल्दैनन्, त्यसको विज्ञान छ, का सिटीभन्दा क्यापिटल सिटीभन्दा टाढा भयो भने डेभलपिङ कन्ट्रीमा कहीँ पनि तिनको सम्भाव्यता हुँदैन, छैन, दुइटैको थिएन। अब पोखरामा तपाईँहरू जस्तै हामीहरू जस्तै चाहिने त्यहाँको लोकलहरूले 100 दिन अनसन बस्नुभएर आयो, त्यहाँ कुनै प्राविधिक अध्ययन डिमान्ड फोरकास्टिङ के हुन्छ भन्ने होइन, अब भैरवाको पनि एयरपोर्ट आउने बित्तिकै भैरवा भयङ्कर हुन्छ भन्ने त्यो हामी हम्जाएगा भन्ने जोक छ नि, त्यही शैलीबाट दुइटा ल्यायौँ र अहिले त्यो नचल्ने मलाई सोध्नु भयो भने त्यो अचम्मको कुरो होइन, त्यो आउनै नहुने थियो होइन, त्यो चल्ने नै मैले अक्सर यो यस्तै छलफलमा राउन्ड टेबलमा दिने उदाहरण के दिने गरेको छु भने एउटा कुनै पहाडी जिल्लाबाट एकजना व्यापारी थिए, काठमाडौँ आएर अरबौँको चाहिँ पैसा कमाउनु भयो बुढा मान्छेले, र के भावना आयो भने ऊ यत्रो पैसा कमाए आफू बसेर ठाने केही गर्नु पऱ्यो भनेर पहाडमा गएर यता दोलखा सिन्धुपाल्चोक जाजरकोटको सदरमुकाममा गएर भाटपटिनी जस्तो 10 तले चाहिँ सपिङ मल खोल्नु भयो बुढा मान्छेले, चल्छ कति बिक्री हुन्छ त्यहाँ, अब त्यो चलेन भनेर काठमाडौँ नबनाउने छोराहरूले चाहिँ काठमाडौँको चोकमा यहाँ चाहिँ अर्को बनाउन बा भन्दा पहिला त चलाएर देखाएन भनेर हुन्छ, हो निजगढको पनि त्यस्तै हो। मैले यो सन्दर्भ किन ल्याएको भने हामीहरूको विकास बारेको साक्षरता यति निम्छरो भइसक्यो कि हामी एउटा पूर्वाधारको कुरो छ, सबभन्दा पहिला यहाँ चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओ समाजशास्त्री मानवशास्त्रीबाट बहस सुरु गर्छ, ए यो चाहियो कि चाहिएन, यस्ता आयोजना किन चाहियो, वातावरण के हो भन्ने, हामी जुन जुन विषय पहिला बहसको उठान हुनु पर्ने त्यहाँ जाँदैनौँ, र यो विषयमा पनि यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने यो छलफल हुनुपर्ने विषय हो, यहाँहरूले पिकअप गर्नुमा चाहिँ म अत्यन्तै यसलाई चाहिँ नि सराहना गर्छु यहाँकोलाई, र पहिला हामी छलफल केबाट गरौँ भने यो मुद्दासँग जोडिएका प्राविधिक कुराहरू व्यवस्थापकीय कुराहरू हाम्रो राज्य संयन्त्रले निजी क्षेत्रबाट चारवटा एयरपोर्ट व्यवस्थापन गर्ने के गृह कार्य गरेर तपाईँहरू जस्तो राजनीतिक तहमा यो मुद्दा आउनु पर्यो, पहिला त प्राविधिक उसमा हो नि, त्यहाँ हाम्रो राज्यको कति भयो त्यो खोजौँ, चारवटा एयरपोर्ट हामीले विदेशी छोड्नुहोस्, नेपाली कम्पनीले दिनुहुन्छ भने पनि दिनु हुँदैन भन्छ, विदेशीको त कुरै छोड्नुहोस्, एबिसी कुरै पनि, किनभने हाम्रो जस्तो देशको आधारभूत एयरपोर्ट व्यवस्थापनमा निजी क्षेत्र पिपिपी भनेको त्यसको सान्दर्भिकता कति हो पहिला त्यसमा हो। अब अर्को कुरा यहाँ मैले थोरै अब तपाईँहरूको यो के भन्छ छलफलकोमा एउटा कोणको सधैँ आउँछ, अघि पनि भन्नुभयो पूर्ववक्ता महोदयले एयरपोर्ट चाहिने विदेशीलाई दिनु, त्यस्तो होइन, दिनु मिल्छ, तपाईँ लन्डनको हेथ्रो एयरपोर्ट संसारको सबभन्दा ठुलो एयरपोर्ट हो, त्यसको 40% चिनको कम्पनीको सेयर छ, साउदी अरेबियाको छ, कतारको छ, अहिले त साउदी अरेबियाले मेजोरिटी हुँदा त्यो पूर्ण प्राइभेट हो। एउटा हामीले के बुझ्नु पर्यो भने पूर्वाधार व्यवस्थापनको जुन अहिले यो खालि तपाईँहरू यो पुँजीवादी देशको त्यो मात्र होइन, समाजवादी देशमै पनि एयरपोर्ट अथवा
यो के भन्छ तपाईँको पूर्वाधार व्यवस्थापन गर्ने 40-50-60 वर्ष अगाडिको जुन एउटा पद्धति थियो त्यसबाट धेरै चेन्ज भएको छ राम्रो कुरोको लागि। हेर्नुहोस् अहिले तपाईँ 40 वर्ष अगाडि एउटा नेपालीले टिकट किनेर अमेरिका जाने भन्ने चाहिँ जग्गा बेच्नु पर्थ्यो। अब तपाईँहरूलाई एउटा सूचना भनौँ, 1978 एयरपोर्ट अमेरिकाबाट एयरपोर्टको चाहिँ नि डिरेजुलेसन भएपछि म पनि यो नव उदारवाद तपाईँको चाहिँ नि पुँजीबाईको हामीले जुन चाहिँ नि प्राइभेटाइजेसनको त्यसको आलोचक हुँ, त्यसका राम्रा पक्ष पनि छन्, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यो एयरपोर्टको प्राइभेटाइजेसन, एयरपोर्टको इफिसियन्सी, एयरलाइन्सहरूको प्राइभेटाइजेसन होइन, त्यो भएर अहिले 50 वर्षको भन्दा अहिले रियल, अब सरले बुझ्नुहुन्छ, रियल इकोनोमिक कस्टमा भन्यो भने 10% छ, 90% प्राइस घटेको छ, त्यो सबैलाई सजिलो भएको छ। हो त्यो अर्थमा हामीले निरपेक्ष रूपमा हाम्रो पूर्वाधारमा कुनै पनि विदेशी कम्पनीलाई डिम्किन दिनु भन्ने त्यो व्यवहारिक कुरो होइन। हामीले हेर्ने के हो भने, हेर्ने के हो भने फेरि त्यसभित्र पेट बोलीको कुरामा मेरो सहमति छ। निजी क्षेत्रलाई हामीले दिँदा त्यसमा सार्वजनिक सेक्टर अथवा सरकारले नियमन गर्नुपर्ने कुरा, हाम्रो राष्ट्रिय सुरक्षाको कुरा, त्यो एयरपोर्टमा आउने आवत जावत त्यो एउटा भन्सार ऊ नै हो, सीमा नै हो, त्यो कुरामा हामी कति संवेदनशील भयौँ भन्ने कुरा त हामीले विदेशी कम्पनी मात्र होइन नेपाली कम्पनीलाई दिँदा पनि विदेशीभन्दा घातक पनि हुनसक्छ। त्यसकारण हामी जाने त्यहाँ हो, हामी जाने के हो भने त्यो नियमन। त्यसैले मैले अघि यहाँहरूलाई यत्रोको कुरा होइन, यत्रोको बेलायतको चाहिँ त्यहाँ निजी कम्पनीले एयरपोर्ट नै ओन गरेको छ, तर त्यहाँको बेलायती सरकारले त्यसको इमिग्रेसनको कुरा भन्नु, सूचनाको कुरा भन्नु, सेक्युरिटी कुरामा त कुनै पनि कसर बाँकिरहेको छैन, वो हामीले जाने त्यहाँ हो। त्यसैले यसको आधारभूत कुरा एउटा हामीले छलफलमा ल्याउनु पर्ने के हो भने, अहिले नेपालमा कस्तो एउटा यो प्रोफेसनल लेभल सरकारको उसमा आयो भने, सरकारका संयन्त्रहरूलाई ध्वस्त पार्ने, क्षमता नबढाउने, भएको क्षमता पनि ध्वस्त पार्ने, अनि सरकारले केही पनि गर्न सक्दैन भने निजी क्षेत्र अथवा त्यो निजी क्षेत्र चाहे देशभित्रकै होस् चाहे देश बाहिरको ल्याउने, त्यसले काम गर्दैन। एउटा पिपिपी सार्वजनिक निजी साझेदारीको म पढाउँछु विश्वविद्यालयमा, त्यसको पहिलो मान्यता के हो भने, तपाईँले निजी कम्पनीलाई ल्याएर सार्वजनिक पूर्वाधारहरू जिम्मा लगाउनको लागि त्यो निजी कम्पनीभन्दा सरकारको क्षमता बढी हुनुपर्छ। त्यो कन्ट्राक्टहरू लेख्दाखेरि, त्यसको नियमन गर्दाखेरि, भोलि मुद्दा मामला पर्छन्। तर हाम्रोमा कस्तो भयो भने सरकार कमजोर भयो भनेर अनि निजी ल्याउने, त्यसले घातक पर्छ। ऊ त्यो सन्दर्भमा यो चारवटा एयरपोर्टको पनि सबभन्दा पहिला हाम्रो के भन्छ बुझाइमा हाम्रो सरकारी संयन्त्रमा के भयो भने, अब यो सामान्य नागरिकमा पनि त्यो अहिले उल्टो बुझाइ गइसकेको छ। हाम्रो जस्तो देशमा एयरपोर्ट बनाउने बित्तिकै नाफामा कहीँ पनि चल्दैन। त्यसरी पोखरा र भैरवको समस्या के हो भने, त्यो दुइटै एयरपोर्ट गलत ठाउँ बनाइयो, तर त्यहाँको सामा ब्याज पनि तिर्न पुगेन भने त्यो बहस सही होइन। त्यो त्यहाँ 10-20 फ्लाइट भएको भए पनि त्यहाँको सामा ब्याज उत्रिने गरी आम्दानी हुँदैन। त्यो एउटा तहमा पुगेर हामी डेभलप कन्ट्री भइसकेपछि हुन्छ। त्यसैले सार्वजनिक प्रकृतिका पूर्वाधारहरू वित्तीय हिसाबले सोच्ने, जुन अहिले मिडियामा पनि त्यो बहस हुन्छ, अब यो केरुङ काठमाडौँको रेलको त्यसको पनि चाहिन्छ भन्ने हो भयो भने, धेरै इकोनोमिस्टहरूले के भन्नुहुन्छ भने त्यसको आम्दानी कसरी आउँछ, त्यसको भाडाबाट उठ्छ। अनि म प्रति प्रश्न गर्छु, तपाईँ संसारमा एउटा रेलवे लाइन देखाउनुहोस् संसारभरि, जुन रेलवे लाइन प्यासेन्जर र फ्रेटको भाडाबाट आम्दानी उठेको छ देखाउनुहोस् त, कहाँ छ? कोही पनि छैन। त्यसैले हाम्रा यी चाहिँ नीतिगत कुराहरूमा जुन हाम्रो विषयवस्तुको ज्ञानको कमी, अनि त्यही ज्ञानको कमीको आधारमा चाहिँ हामीले बहस गर्न थाल्यो भने कोही पनि जाँदैन। त्यसैले पहिलो प्रश्न के हो भने, निजी क्षेत्र कतिखेर निजी क्षेत्र एउटा सान्दर्भिक हुन्छ भने, यदि त्यो पूर्वाधार व्यावसायिक प्रकृतिको छ, कमर्सियल प्रकृतिको, जस्तो हाइड्रो, हाइड्रोमा तपाईँको लगानी गरेपछि 8 रुपियाँमा पिपिए गरिदिन्छ, र हाइड्रोमा इन्भेस्टमेन्ट गर्नेले अहिले टक्क निकाल्न सक्छ 25 वर्षमा, कति वर्षमा सामा ब्याज तिर्न सक्छौँ, कति वर्षपछि हाम्रो इक्विटीमा आम्दानी हुन्छ भन्ने हो। त्यस्तो आयोजना केबलकार, त्यही नै हो केबलकारमा सरकारले पैसा दिँदैन। एयरपोर्ट भनेको त्यस्तो होइन, एक नम्बरमा हामीले स्थापित गर्नुपर्ने तथ्य। अब त्यो होइन भने अब दोस्रो प्रश्न आयो, विदेशी कम्पनी केमा आकर्षित हुन्छ भन्दा, म एउटा नागरिकले त्यो कतिखेर चाहिने सहज हुन्छ भने, यदि विदेशी कम्पनी व्यावसायिक हिसाबले नाफामूलक छ, उसले लगानी पनि गर्छ, नेपालमा पनि रोजगारी सिर्जना गर्छ र नाफा पनि उसले लिएर जान्छ भने चित्तबुद्ध कुरा हो। तर
यो एयरपोर्टहरु आफैमा घाटामा हुने भने विदेशी कम्पनीको स्वार्थ के हो त भन्ने प्रश्न आउँछ। त्यो व्यावसायिक स्वार्थ हो कि अथवा अन्य अरू कुनै स्वार्थ छ भन्नेमा हामीले जायज प्रश्न यसमा उठाउन सक्छौँ। त्यसैले मूल कुरा के हो भने यो प्राविधिक पक्षमा है जब जस्तो अर्को अचम्म लाग्दो कुरा त के छ भने अघि मैले यहाँलाई लन्डन एयरपोर्टको भने लन्डनमा तिनवटा एयरपोर्ट सिस्टम छ, हेथ्रो, स्ट्रान्डसेन, अर्को ग्याटविक। एकचोटि के भने जुन हेथ्रो एयरपोर्ट सञ्चालन गर्नेले तिनवटै एयरपोर्ट हामी सञ्चालन गर्छौँ कोअर्डिनेट भन्दा बेलायती सरकारले दिएन, मोनोपोली हुन्छ। त्यसैले त्यसै पनि उदेक लाग्दो कुरा के छ भने हामी इफिसियन्सीको लागि निजी क्षेत्रलाई ल्याउने भनेको इफिसियन्सीको लागि हो। तपाईँ इफिसियन्सीको लागि देशमा भएका सबै एयरपोर्ट एउटैले त मोनोपोली भनेको त्यही हो। तपाईँले त्यसै पनि त्यो मोडेल एउटै प्याकेज बनाउने त सैद्धान्तिक हिसाबबाट नै एउटा व्यवस्थापकीय हिसाबबाट नै त्यो चाहिँ गलत कदम हो। र आधारभूत कुरा के भने हामीले अब यो सरकारको कुन सोचले के हिसाबले यो कुरा अगाडि बढेको छ अब हुन त निर्णय भइसकेको कुरो होइन, तर यस किसिमको छलफल हुनुपर्ने आवश्यकताको अवस्था चाहिँ सिर्जना भएको छ जुन अखबारमा टिका टिप्पणीहरू यो आएको छ। त्यसैले हामीले सरकारसँग सोध्ने मूलभूत कुरा दुईवटा कुराहरू, नम्बर एक यो प्राविधिक कुरो व्यवस्थापकीय हिसाबले वित्तीय हिसाबले अथवा अन्तर्राष्ट्रिय अरू देशहरूमा के प्रचलन छ, यसरी यो नाफामूलक भएर किन निजी क्षेत्र किन आउँछ त्यसको र त्यो मोडेल के हो र यो पिपिपीको लागि यी उपयुक्त जो चाहिँ हाम्रा एजेन्डा र यी आयोजना हो कि होइनन्, चारवटा एयरपोर्ट एकै ठाउँमा राख्ने हो कि होइन भन्नेमा सबभन्दा पहिले हामीले प्रश्न सोध्ने र सचेत पनि गराउने। सचेत के गराउने भने यहाँहरूलाई सूचनाको लागि म दुईवटा इन्फर्मेसन सेयर गरौँ। म केही वर्ष यो ठुला आयोजनाहरूमा पूर्वाधारका आयोजनाहरूमा पिपिपीको नाउँमा निजी क्षेत्रलाई इन्भल्भ गर्दा विकासशील देशका गभर्मेन्टहरू कसरी ठगिन पुगे, फिलिपिन्समा, थाइल्यान्डमा, हामीभन्दा सक्षम देशहरूमा त चाहिँ त्यो कन्ट्राक्ट गरिसकेपछि सरकारले निजी क्षेत्रसँग कन्ट्राक्ट गर्दा त फस्यो फस्यो। अहिले तपाईँहरूले सुन्नुभएको होला काठमाडौँ हेटौँडा टनेल रोड भन्ने पिपिपीमा सरकारले चाहिँ सम्झौता गरेर त्यो यता रहँ त न सरकारले तोड्न सक्छ। अब त्यहाँ भएको साथीहरूले के भन्छन् त्यो गरिसकेपछि ल त अब सरकारले हामी अदालत जान्छौँ भनेपछि त्यो त नेपाली कम्पनी हो, काठमाडौँ हेटौँडा टनेल रोड त नेपाली कम्पनीलाई दिएको हो, कमसेकम नेपाली नै छन् है, राजनीतिक रूपमा केही भएर हाम्रै अदालतमा मुद्दा चल्छ। भोलि हामीले विदेशी कम्पनीसँग त्यो किसिमको कमिटमेन्ट भएपछि त्यसले एउटा कानुनी दायित्व वित्तीय दायित्व थुप्रो चाहिने सिर्जना गर्छ। त्यो कुरामा हाम्रो सरकार कति सचेत छ र खास गरी तपाईँ दिल्ली एयरपोर्ट जिएमआरले बनायो, तपाईँले अखबारमा मैले सरलाई सेयर गरिदिएको थिएँ न्युज इन्डियन अखबारमा हेर्नुहोस् हेडलाइन के छ भने जिएमआर चिटेड गभर्मेन्ट इन्डिया ब्याडली। अब निजी क्षेत्रलाई त हामी किन दिएको हुन्छौँ भन्दा एफिसियन्सी हुन्छ, सर्भिस राम्रो हुन्छ, सस्तोमा हुन्छ भनेर हो, तर दिल्ली एयरपोर्ट संसारको महँगो एयरपोर्टमा पर्छ। त्यो मैले भने होइन, इन्डियाको महालेखा परीक्षकको रिपोर्ट अनुसार इन्डियन अखबारहरूले कभर गरेका छन्, पत्रकार साथीहरूले खोज्नुहोस् जिएमआर दिल्ली एयरपोर्ट चिटेड भनेर खोज्नुभयो भने आउँछ। नम्बर एक, अर्को इन्ट्रेस्टिङ छ, रिसेन्टली दिल्ली एयरपोर्टदेखि दिल्लीसम्म जाने एयरपोर्ट लाइन भन्छ मेट्रोको, त्यो दिल्ली मेट्रोले अरू लाइन सरकारले बनायो, त्यसपछि त्यहाँ पनि अलिअलि चाहिने तपाईँको झिल्केगिरी आयो इन्डियन गभर्मेन्टको ब्युरोक्रेसीमा, होइन निजी क्षेत्रले राम्रो बनाउँछ भनेर, दिल्ली मेट्रो भनेको सरकारी सार्वजनिक संस्था हो, उसले नमान्दा नमान्दै सरकारका केही मान्छेले रिलायन्स कम्पनीलाई दिए बनाउ, त्यसमा स्टडी के भने त्यहाँ 20% इक्विटी हाल्नु पर्थ्यो, एक रुपियाँ हालेका छन् रिलायन्सले अम्बानीको कम्पनी हाल्छ, र अहिले के छ भने त्यसको मुद्दा मामला परेर रिलायन्सले एक रुपियाँ हालेको छैन तर उसको अब तपाईँको 60-70 करोड कति छ अहिले तिर्नुपर्ने हर्जामा, भारत सरकारले रिलायन्स कम्पनी सकार्नु पर्यो, त्यो प्रोजेक्ट पनि सरकारले सकार्नु पर्यो, त्यहाँभन्दा माथि हर्जाना पनि तिर्नु पर्यो। मैले यी केसहरू किन भनेको भने 1990 जब यो निजी सार्वजनिक साझेदारीको एउटा लहर चल्यो विकासशील देशहरूमा, एउटा कस्तो पोलिटिसियनहरूमा एउटा के भ्रम आयो भने ओहो निजी क्षेत्रलाई दिएपछि त पैसा पनि उसैले हाल्ने, सरकारले त आनन्द, त्यस्तो होइन। भइदियो के भने उही काम गर्नको दुःखले जोगी भए, जोगी भएको भोलिपल्टदेखि भोकैरहेँ भने चाहिँ जुन जुन सरकार त्यसरी बिना गृह कार्य पिपिपीकोमा गए झन दोब्बर तेब्बर चौबर चाहिने सरकारी चाहिने बोझ सिर्जना भएका उदाहरणहरू छन्। अब यो भन्दै भन्दा सफल प्रोजेक्टहरू पनि छन्,
जस्तो हाइड्रो पावर नै नेपालमा तुलनात्मक रूपमा सफल छ। निजी क्षेत्रले नबनाएको भए नेपाल सरकारले कहिले पनि मनकामना केबल कार बनाउँदैन थियो। ऊ त्यस्ता क्षेत्रहरूमा जहाँ निजी क्षेत्रले पूर्वाधार बनाउँछन् उपयुक्त छ, त्यो कुरा सरकारको नीति निर्माणमा बस्नेले त्यो छुट्याउन सक्नु पर्यो। र एयरपोर्ट यो रूपमा जुन दिन खोजिएको छ, राजनीतिक कुरा यहाँहरूलाई सूचित हुनुहोला, म राजनीतिक होइन, अहिले राजनीतिकको कुर्सीमा बसेका छैन, मलाई सूचना पनि छैनन्, म टिप्पणी गर्न पनि चाहन्न राजनीतिक तहमा यो तहमा। तर प्राविधिक हिसाबले, व्यवस्थापकीय हिसाबले र एयरपोर्ट खास गरी एयरपोर्ट विकास लगानी र व्यवस्थापकीय हिसाबले सरकारले अहिले जुन यो मोडेल सोचेको छ, यो प्रथम दृष्टिमा प्राइमा फेसी भन्छु म, अन्य सूचना नभएमा यो गलत छ। अब अन्य सूचना छ भने सरकारमा बस्ने साथीहरूले ल्याउनुहोस्, हामी छलफल गरौँला, एउटा प्राविधिक लेभलको छलफल गरौँला। त्यसैले यो कुराहरू वित्तीय हिसाबले, व्यवस्थापकीय हिसाबले र हाम्रो समग्र एउटा राष्ट्रिय हवाई यातायात इन्टरनेसनल कनेक्टिभिटीको हिसाबले त्यसलाई सस्तो बनाउने, त्यसलाई प्रभावकारी बनाउने, हामीले चाहिने त्यसमा आफ्नो डोमेस्टिक क्षमता अभिवृद्धि गर्ने, सरकारी निकायहरूलाई बढी सक्षम बनाउने, कुनै पनि हिसाबले यो कदम चाहिँ सही छैन। अब यसमा सरकारले आवश्यक गृह कार्य पुगेको छ भने गृह कार्य गरोस्, गृह कार्य गरिसकेपछि एउटा वस्तुगत निचोड